वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। गत हप्ता हामीले प्रकाशको पुस्तक 11 अध्यायको 1 देखि 13 पदसम्म अध्ययन गरेका थियौं भने आज हामी प्रकाशको पुस्तकको बाँकी 11 अध्यायको खण्ड 14 देखि हामी 19 पदसम्म अध्ययन गर्नेछौं। त आउनुहोस् हामी सुरु गरौं 14 पदबाट। 14 पद दोस्रो विपत्तिको अन्तको बारेमा हामी यहाँ देख्दछौं। 14 पदमा यसरी लेखिएको छ, दोस्रो विपत्ति बित्यो र हेर तेस्रो विपत्ति चाँडै आउँदैछ। यस घोषणाले सम्भवतः 7 वर्ष संकष्टको अवधिको बीच भागलाई उल्लेख गर्दछ। दुई साक्षीहरूका सेवकाई जुन संकष्टको अवधिको पहिलो 3.5 वर्षसम्म रहेको थियो त्यो अब अन्तमा आइपुगेको छ र परमेश्वरले त्यस पशु अर्थात ख्रीष्ट विरोधीको लागि तय गर्नुभएको उसको शासनले 3.5 वर्ष ओगट्नेछ। 8 अध्यायको 13 पदमा स्वर्गदूतले पृथ्वीमा बास गर्नेहरूका लागि तयार गरिएका 3 धिक्कारहरू घोषणा गरेका थिए र ती धिक्कारहरूलाई 3 वटा तुरहीहरूका दण्डहरूसँग जोडेका थिए, जसलाई फुक्न बाँकी 3 तुरहीहरू भनेर त्यहाँ भनिएको थियो। पहिलो 2 धिक्कारहरू 9 अध्यायको 1 पददेखि 21 पदमा प्रकट भएको थियो, तर यूहन्नाले दोस्रो धिक्कारको अन्त यहाँ 10 अध्यायको 1 पददेखि 11 अध्यायको 13 पदको अन्तराल अर्थात अन्य थप खबरहरूपछि मात्र घोषणा गर्दछन्। हुन सक्छ परमेश्वरले आफ्ना जनहरूको न्याय कसरी प्रमाणित गर्नुहुनेछ भन्ने विचार प्रकट गर्नलाई यूहन्नाले यसो गर्दछन्। यहाँ 14 पदमा यूहन्नाले भन्छन्, दोस्रो विपत्ति बित्यो र हेर तेस्रो विपत्ति चाँडै आउँदैछ। यसको मतलब 9 अध्यायको 13 पददेखि 11 अध्यायको 13 पदसम्म भएका सबै थोक दोस्रो विपत्तिमा समावेश छन् भन्ने होइन। यो 14 पद 10 अध्यायदेखि लिएर 11 अध्यायको 13 पदसम्म भएका दोस्रो विपत्ति र तेस्रो विपत्तिको बीचमा भएको एक अन्तर हो। यो पद एउटा अवस्थाबाट अर्को अवस्थालाई जोड्ने पद हो। यस पदले दोस्रो धिक्कार र तेस्रो धिक्कार अर्थात 6औं र 7औं तुरहीको दण्डलाई जोड्ने सन्दर्भलाई उल्लेख गर्दछ। यस पदले स्पष्ट पार्दछ कि परमेश्वरले तुरहीको दण्डहरूको कालक्रमका बीचमा शक्तिशाली स्वर्गदूत र तिनका हातमा भएको सानो चर्मपत्र र 2 साक्षीहरूका प्रकाशहरूलाई एक्कासी समावेश गर्नुभएको देखिन्छ। उहाँले यसो गर्नुको कारण अझै थप पूरक र उत्साहजनक जानकारी दिनका लागि हो। अन्तिम धिक्कार दोस्रो धिक्कार लगतै आउने छ। 15 पदबाट पढ्दै हामी अगाडि बढौं। अनि 7औं स्वर्गदूतले आफ्नो तुरही फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठूला ठूला आवाज गुन्जिए, संसारको राज्य हाम्रा प्रभुको र उहाँका ख्रीष्टको राज्य भएको छ अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। जब हामी 11 अध्यायको 15 देखि 19 पदमा हेर्छौं भने यहाँनिर 7औं तुरहीको बारेमा हामी पाउँदछौं। परमेश्वरले एक दिन उहाँको अनन्त राज्य स्थापना गर्नुहुनेछ र उहाँका दुश्मनहरूलाई दोषी ठहराएर आफ्ना दासहरूलाई इनाम प्रदान गर्नुभएकोमा प्रशंसाको गीत उहाँले ग्रहण गर्नुहुनेछ भन्ने कुरा हामी यहाँ देख्दछौं। अब अन्ततः यहाँ 7 तुरहीहरूको अन्तिम तुरही बज्ने बेला आएको छ। पहिला 6 तुरहीहरूले संकष्टका पहिलो आधा भागको अवधिमा पृथ्वीमा विभिन्न प्रकारका घटनाहरू ल्याएका थिए। 8 र 9 अध्यायमा हामी जुन पाउँदछौं। अब 7औं मोहरले स्वर्गमा एक सन्नाटा अर्थात एक गहन मौनता ल्याएको थियो 8 अध्यायमा भने यहाँ 11 अध्यायको 15 देखि माथि यहाँ हेर्छौं भने 7औं तुरहीले ख्रीष्ट येशूको दोस्रो आगमन र उहाँको अनन्त राज्यको दृढ निश्चयताको खुशीको सुरुवात गर्दछ र अग्रिम घोषणा गर्दछ। ख्रीष्ट येशूको आगमन र उहाँको अनन्त राज्यको महिमित घोषणा भन्दा ठूलो अन्य कुनै पनि घोषणा हुन सक्दैन। अन्तिम 7औं तुरही संकष्टको दोस्रो आधा भाग
महासङ्कष्टको अवधिभरि नै गुन्जिरहन्छ। यो 7औं तुरही र पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 52 पद अनि पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायको 14 देखि 17 पदको अन्तिम तुरही एकै हुन् भनेर कतिले अनुमान गरिएको पनि पाइन्छ। तर पहिलो कोरिन्थीको अन्तिम तुरहीले र पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायमा उल्लेख गरिएको तुरहीले मण्डलीको र्याप्चरको घोषणा गर्दछ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 52 पदमा यदि तपाईले हेर्नुभयो भने त्यहाँ यसरी लेखिएको छ, एकै क्षणमा आँखाको एक निमेषमा तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ भनेर लेखिएको छ। यी दुवै तुरही एकै हुन् भन्ने प्रकारको निश्चयता प्रदान गर्ने धर्मशास्त्रमा कुनै पनि साँचो प्रमाण छैन। त्यसैले गर्दा यो पहिलो कोरिन्थीको पुस्तक 15 अध्याय र पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायमा उल्लेख गरेको तुरही र यहाँ 11 अध्यायमा उल्लेख गरेको 7औं तुरही एउटै होइन। यी दुवै तुरही फरक हुन्। सम्पूर्ण मण्डली युगका सबै इसाईहरूले पर्खिरहेको त्यो दिन कति महान दिन हुनेछ होला, जुन दिन मण्डली ख्रीष्टसँगै उहाँको दुलहीको रूपमा सजिएर यस धरतीमा राज्य गर्न फर्किनेछ। त्यो दिन कति महान दिन हुनेछ होला। पुरानो नियमका सन्तहरूले पनि यसै दिनको आशामा भविष्यतर्फ हेरिरहेका थिए। अब्राहम र अन्य विश्वासमा भएकाहरूको विषयमा बाइबलले हिब्रूको पुस्तक 11:13 मा भन्छ, प्रतिज्ञा गरेको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासैमा मरे, तर टाढाबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए र जब ख्रीष्ट येशू दोस्रो आगमनमा आउनुहुन्छ त्यतिखेर यी सम्पूर्ण अब्राहम लगायतका सम्पूर्ण पुरानो सबै विश्वासीले सन्तहरूले येशू ख्रीष्टसँग 1000 वर्ष राज्यमा येशू ख्रीष्टको राज्यको आनन्द लिनेछन्। अहिले हामी त्यस महिमित दिनको पर्खाइमा छौं, जुन बेला 7औं तुरही फुकिनेछ र स्वर्गमा भएका आवाजहरूले घोषणा गर्नेछन्, संसारको राज्य हाम्रा प्रभुको र उहाँका ख्रीष्टको राज्य भएको छ अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ भनेर। वर्तमान यस संसारको राज्य हाम्रो प्रभुको राज्य होइन। अहिले शैतान यस संसारको शासक छ। मानिसले उसको अधिकार शैतानको हातमा सुम्पिदिएको छ र आदमको अपराधद्वारा शैतान यस संसारको शासक भयो। तर येशू यस संसारलाई आफ्नो रगतद्वारा किनेर परमेश्वरको कहाँ फेरि फर्काउनको लागि संसारमा आउनुभयो 2000 वर्ष अगाडि। आफ्नो रगतले किन्नु भएको आफ्नो सम्पत्तिको दाबी गर्न येशू एक दिन फेरि आउनुहुनेछ र त्यसलाई आफ्नो पूर्णतले आफ्नो सम्पत्ति बनाउनुहुनेछ र राज्य गर्नुहुनेछ। जहाँसम्म मण्डलीको सन्दर्भ छ, हामी ख्रीष्टको रगतद्वारा उहाँमाथि विश्वास गरेकाले गर्दा उद्धार पाइसकेका छौं र उहाँले किन्नु भएको आफ्नो सम्पत्ति अर्थात् हाम्रो पूर्ण उद्धार नगरुन्जेलसम्मका लागि परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ। हामी उहाँका हौं। येशूले हाम्रो उद्धारको बैनाको रूपमा हामीमा पवित्र आत्माको छाप दिनुभएको छ। त्यसको पूर्णता उहाँले आउने युगमा गर्नुहुनेछ मण्डलीको र्याप्चरसँगै। संसारको राज्य हाम्रा प्रभुको र उहाँका ख्रीष्टको राज्य भएको छ अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ भन्नाले राजनैतिक चुनावको नतिजा आइसकेपछि विजय हुने पार्टीको मुख्यालयमा हुने ठूलो उत्सवको यसले सम्झना गराउँदछ। जबकि उम्मेद्वार व्यक्ति अझैसम्म उसको कार्यालयमा स्थापित हुन बाँकी नै हुन्छ, तर चुनावको नतिजा आइसकेको छ र उनीहरू अब चुनाव जितिएको सुनिश्चित भइसकेका छन्। त्यस्तै यहाँ 15 पदले पनि यहाँ भएको आनन्दले सुनिश्चित परिणामको प्रत्याशा गर्दछ र प्रभु येशूको अनन्त राज्यको सुनिश्चितताको अग्रिम घोषणा गर्दछ। हामी 16 देखि 18 पदतिर हामी लागौं। अनि परमेश्वरको सामुन्ने आफ्नो सिंहासनमा बस्ने ती 24 धर्मगुरुहरूले घोप्टो परी परमेश्वरलाई दण्डवत गरे, भन्न लागे, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, हामी तपाईलाई धन्यवाद चढाउँदछौं, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ। जो हुन आउनुहुनेछ भने चाहिँ नेपाली बाइबलमा यहाँ छुटेको हामी देख्दछौं।
त्यस पछाडि किनभने तपाईले आफ्नो ठूलो सामर्थ्य हातमा लिनुभयो र राज्य गर्न थाल्नुभयो। 18 पद, जाति जातिहरू क्रुद्ध भए तर तपाईको क्रोध प्रकट भयो, मरेकाहरूका इन्साफको समय आयो र तपाईका दासहरू र अगमवक्ताहरू र सन्तहरूलाई र तपाईको नाउँको डर मान्ने ठूला सानाहरूलाई इनाम दिने समय र पृथ्वीको विनाश गर्नेहरूलाई नाश गर्ने समय आयो भनेर यहाँ 18 पदमा लेखेको हामी पाउँदछौं। हामी जब 16 देखि 18 पदमा हेर्छौं, यहाँ भर्खरै 15 पदमा गरिएको घोषणाको प्रति उत्तर स्वरूप 24 धर्मगुरूहरूले परमेश्वरको आराधना गर्दछन्। 16 पदमा जब हामी हेर्छौं भने यहाँ के देख्छौं भने 15 पदमा गरिएको घोषणालाई विस्तृत रूपमा बयान गर्दछ। संसारको राज्य हाम्रा प्रभुको र उहाँका ख्रिस्टको राज्य भएको छ अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ भनेर जब स्वर्गमा घोषणा गरियो, तब त्यसको प्रति उत्तरमा परमेश्वरको सामुन्ने आफ्नो सिंहासनमा बस्ने ती 24 धर्मगुरूहरूले घोप्टो परी परमेश्वरलाई दण्डवत दिए। पहिले व्याख्या गरिए चाहिँ यी 24 धर्मगुरूहरूले ख्रिस्टको दोस्रो आगमन अघिका उद्धार पाएर र्याप्चरमा स्वर्ग उठाइ लगिएका अर्थात पेन्टिकोसदेखि र्याप्चरसम्मका सबै युगका मण्डली विश्वासीहरूलाई प्रतिनिधित्व गर्दछन्। 17 पदमा जब हामी हेर्छौं भने ती 24 धर्मगुरूहरूले यसरी गाउँदछन्, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, हामी तपाईलाई धन्यवाद चढाउँदछौं, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ भनेर उनीहरूले घोषणा गर्दछन्। अनि भन्दछन्, किनभने तपाईले आफ्नो ठूलो सामर्थ्य हातमा लिनुभयो र राज्य गर्न थाल्नुभयो। परमेश्वर सधैँ नै शक्तिशाली हुनुहुन्छ र उहाँसँग अधिकार छ। येशूले छुटकाराको मोल तिरिसक्नु भएको छ र त्यसपछि परमेश्वरले कुनै पनि बेला उहाँको राज्य स्थापना गर्न सक्नुहुन्थ्यो, तर परमेश्वरले अहिलेसम्म झण्डै 2000 वर्ष यता आइसक्यो, अझै पनि उहाँले कुरी बस्नु भएको छ। तर अझै पनि हामीलाई धैर्य धारण गर्नका लागि धर्मशास्त्रमा आह्वान गरिएको छ। याकुबको पुस्तक 5 अध्यायको 7 पदले भन्छ, यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ भनेर हामीलाई बताउँदछ। हाम्रो प्रभुले उहाँको आगमनको लागि जति ढिलो गर्नुहुन्छ त्यति नै धेरै उहाँको राज्यमा मानिसहरू थपिन्छन्। प्रभुको धैर्य धारण र पर्खाइ संसारमा हराएकाहरूका मुक्तिको लागि अझै धेरै अवसर हो। दोस्रो पत्रुसको पुस्तक 3 अध्यायको 9 पदले भन्छ, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु हामीसित धैर्यवान हुनुहुन्छ। उत्पत्तिको पुस्तक 6 अध्यायको 3 पदमा प्रभुले नोआलाई यसरी पनि भन्नुभएको छ, मेरो आत्माले मानिससँग सधैँ संघर्ष गर्ने छैन। परमेश्वरले धैर्य धारण पक्का गर्नुभएको छ, तर नोआसँग प्रभुले भन्नुहुन्छ, मेरो आत्माले मानिससँग सधैँ संघर्ष गर्ने छैन। मानिसको दुष्टता बढेर गएको छ। जति नै परमेश्वरबाट वचनहरू पठाए तापनि, जति नै उहाँले आफ्नो साक्षीहरू पठाए तापनि, जति पनि अगमवक्ताहरू पठाए तापनि र अन्ततः मण्डलीले जति नै संसारभरि साक्षी दिए तापनि मानिसहरू अझ पनि दुष्टतातर्फ बढी नै रहेका छन्। त्यसले गर्दा त्यो नोआसँग परमेश्वरले भन्नुभयो वचन अब फेरि पनि पूरा हुने हामी देख्छौं संकष्टको समयमा। अहिलेको अवस्थालाई विचार गर्ने हो भने यस्तो लाग्छ, अनुग्रहको युग अन्त हुँदैछ। परमेश्वरले उहाँको अनन्त राज्य नजिक ल्याउँदै हुनुहुन्छ। यी 24 धर्मगुरूहरूले 17 पदमा परमेश्वरलाई चढाएका धन्यवाद उहाँले पहिले नै गरिसक्नु भएको कामको निम्ति होइन, तर यी काम पूरा गर्नका लागि समय नजिकै आइपुगेको छ र यी कुराहरू स्थायी रूपमा सदाको लागि उहाँले पूरा गर्नुहुनेछ र यो पूरा हुने गतिमा छन् पनि। ती 24 धर्मगुरूहरूले निश्चयता साथ परमेश्वरलाई अग्रिम धन्यवाद चढाउँदछन्। र 18 पदले भन्छ, जाति जातिहरू क्रुद्ध भए। धर्मगुरूहरूले अविश्वासी अन्य जातिहरूको क्रुद्ध प्रत्युत्तर र तिनीहरूमाथि परमेश्वरको पवित्र क्रोध प्रकट भएको कुरालाई पहिले नै देखेर मसीहको शासनको सुरुवातको निरन्तर प्रत्याशा गर्दछन्। जाति जातिहरू क्रुद्ध भए। अहिले हामी जिइरहेका संसारमा मानिसहरू
नैतिकताको बारेमा सुन्न चाहँदैनन्। तिनीहरू सृष्टिको बारेमा सुन्न चाहँदैनन्, पापको बारेमा सुन्नै चाहँदैनन्, पश्चातापको बारेमा भने झन् सुन्नै चाहँदैनन्। येशू राजा भएर यस संसारमा आउँदै हुनुहुन्छ भन्ने कुरा पनि सुन्नै चाहँदैनन्। त्यसैले संसार दोषी छ र संसारका मानिसहरूले बाइबलमा बताएका भन्दा पनि ठिक विपरीत कुरा खोजिरहेका छन्। तिनीहरूले आफूलाई मन लागेका कुरा गर्न पाउने स्वतन्त्रता खोजिरहेका छन्, तर त्यो स्वतन्त्रता नभई भ्रम र बन्धन हो। परमेश्वरले हामीलाई सबै नराम्रा कुराहरूबाट स्वतन्त्र भएको चाहनुहुन्छ। स्वतन्त्रता साथ हत्या गर्ने, मान्छे मार्ने, अनैतिक हुने होइन। ख्रीष्ट येशूको रगतद्वारा मात्र हामी यी सबै कुराहरूबाट स्वतन्त्रता पाउन सक्छौं र एक असल जीवन, परमेश्वरलाई मनपर्ने जीवन जिउन सक्छौं। जाति जातिहरू क्रुद्ध भए तर तपाईको क्रोध प्रकट भयो भनेर यहाँनिर यूहन्नाले भन्दछन्। परमेश्वरले संसारका मानिसहरूलाई पश्चातापतर्फ फर्काउनको निमित्त सधैँ नै आफ्ना दासहरूद्वारा उहाँको अगाप्य प्रेम, बिना शर्तको प्रेम र अनुग्रहको साक्षी सबै युगमा दिने रहनु भएको छ र संकष्टको समयमा पनि 1,44,000 यहुदी प्रचारकहरू र दुई साक्षीहरूद्वारा मानिसहरूलाई आफू कहाँ फर्काउने काम गरिने रहनु भएको हामी यहाँ देख्दछौं। परमेश्वरलाई नचिन्दा र उहाँको विरुद्धमा खडा हुँदा आफूमाथि आइपरेका ती विभिन्न विपत्तिहरूको अनुभव पछि पनि ती मानिसहरूले आफ्ना कामहरूबाट फर्केर पश्चाताप गर्न मानेनन्। बरु त्यसको विपरीत तिनीहरू परमेश्वरको विरुद्धमा क्रुद्ध भए र तिनीहरूमाथि परमेश्वरको धार्मिक न्याय सहितको परमेश्वरको क्रोध प्रकट भयो। यस पदसँग भजन संग्रहको पुस्तक 2 पनि अति नै सँगसँगै अगाडि बढेको हामी देख्छौं। त्यहाँनिर 2 मा लेखिएको छ कि जाति जातिहरू किन षड्यन्त्र रच्छन् र मानिसहरू किन व्यर्थका जालहरू रच्दछन्। तर तिनीहरूको सम्पूर्ण प्रयास परमेश्वरको विरुद्धमा तिनीहरूको खडा भएको कुराले देखेर परमेश्वर उपहास गर्नुहुन्छ र एक दिन त उहाँले आफ्नो पुत्रद्वारा येशू ख्रीष्टद्वारा संसारमा फलामको राजदण्डले उहाँले न्याय गर्नुहुन्छ, शासन गर्नुहुनेछ। येशूको पहिलो आगमनमा उहाँलाई विरोध गर्नेहरू पनि त्यस बेलाका शासकहरू नै थिए। ती सबै आफ्ना सत्ता गुम्ने हो कि भनेर त्रसित भएका थिए। यहुदीहरूका राजा हेरोद, उनको मनसाय जब हामी हेर्छौं भने येशूलाई आराधना गर्ने थिएन, तर उनको मनसाय येशूलाई नाश गर्ने थियो। यहुदीहरूका शासकहरूले पनि समाजमा आफ्नो स्थान गुमाउने डरले गर्दा येशूलाई पिलातस कहाँ सुम्पिदिएका थिए। हामी जब मर्कुसको पुस्तक 11 को 18 पदमा हेर्छौं त्यहाँ लेखिएको छ, किनकि सारा भिडले उहाँको शिक्षामा अचम्म मानेका थिए, कतै तिनीहरूले उहाँलाई आफ्ना मसियाको रूपमा पो ग्रहण गर्ने हुन् कि भनेर यहुदीहरूका शासकहरूले उहाँलाई पिलातसको हातमा सुम्पिदिएका थिए। येशू ख्रीष्टको दोस्रो आगमनमा राष्ट्रहरू फेरि क्रुद्ध हुनेछन्। पहिलो आगमनमा येशू पृथ्वीमा हुनुहुँदा यस मानिसलाई हामी माथि शासन गर्न दिने छैनौं भनेका थिए, तर फलामको राजदण्डले उहाँले शासन गर्नको लागि छिट्टै आउँदै हुनुहुन्छ। धर्मगुरुहरूले मरेकाहरूका इन्साफको समय र विश्वासीहरूको इनाम दिने समय आएको पनि देखेका छन्। धर्मगुरुहरूले ख्रीष्टको सर्वोच्चता सहित राज्य गर्ने कुराको लागि मात्र धन्यवाद चढाएनन्, तर उहाँले धार्मिकता सहित न्याय गर्नुहुने, जुन कुरा हामी पद 17 मा पाउँदछौं, र अनुग्रहीपूर्वक विश्वासीहरूलाई इनाम दिने कुराको लागि पनि धन्यवाद चढाए, जुन कुरा हामी 18 पदमा देख्दछौं। मरेकाहरूका इन्साफको समय आयो र तपाईका दासहरू र अगमवक्ताहरू र सन्तहरूलाई र तपाईको नाउँको डर मान्ने ठूला सानाहरूलाई इनाम दिने समय आयो भनेर हामी यहाँ पाउँदछौं। यहाँ बयान गरिएको इन्साफ र परमेश्वरका जनहरूलाई दिइने इनाम मण्डलीको विषयमा होइन। नयाँ नियमका मण्डली विश्वासीहरूको कामको न्याय गर्ने र उनीहरूलाई इनाम वितरण गर्ने काम मण्डलीको र्याप्चर लगत्तै पछि स्वर्गमा बीमा सीटको अगाडि येशूले गर्नुहुनेछ, जुन कुरा हामी रोमीको पुस्तक 14 अध्यायको 10 देखि 12 पद, पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 11 देखि 15 र दोस्रो कोरिन्थी 5 अध्यायको 11 पदमा पनि हामी पाउँदछौं। यहाँ बयान गरिएको हिसाब सम्पूर्ण पुरानो नियमका
आदमदेखि लिएर सबै परमेश्वरका दासहरू र अगमवक्ताहरू र सन्तहरू र र्याप्चर पछि संकष्टको बेलाका दोस्रो आगमनसम्म येशूको नाउँमा विश्वास गर्नेहरू उहाँको नाउँमा शहीद हुनेहरू हुन्। तपाईको नाउँको डर मान्ने ठूला र सानाहरू भन्नाले संसारमा परमेश्वरको काम गर्दा चिनिएका यशाया, यिर्मया, दानियल जस्ता ठूला नाम चलेका व्यक्तिहरू लगायत मानिसको दृष्टिमा मानिसको आँखा अगाडि नपरेका कसैले विचारै नगरेका पनि ती साना नगन्यका मानिसहरू भन्नुहुन्छ। यी साना हुनाले ठूलाहरू हुनाले जो मानिसका दृष्टिमा देखिएका छन् र सानाहरू हुनाले कसैले वास्तै नगरेको व्यक्तिहरूलाई पनि प्रभु येशूले देख्नुहुन्छ। परमेश्वरले आफ्ना सबै विश्वासीहरूलाई चिन्नुहुन्छ र ती सबैलाई उहाँले तिनीहरूका काम अनुसारको मुक्ति साथै इनाम पनि दिनुहुनेछ। दानियललाई दिएको दर्शन अनुसार संकष्टको समय इजरायल जातिको निम्ति परमेश्वरको उहाँले तय गर्नुभएको 70औं साता हो, जुन हामी दानियलको पुस्तक 9 अध्यायको 24-27 पदमा पाउँछौं, जसलाई याकुबको दुःखको समय पनि भनेर यिर्मयाले 30 अध्यायको 7 पदमा बताउँदछन्। यहाँ बयान गरिएको सन्दर्भ महासंकष्टको अन्त्य हो। ख्रीष्टको दोस्रो आगमनको केही समय अघि परमेश्वरले आफ्ना दासहरू र अगमवक्ताहरू र सन्तहरू र उहाँको नाउँको डर मान्ने ठूला र सानाहरूलाई पुनरुत्थान गराउनुहुनेछ र इनाम दिने समय हो यो। र यो पुनरुत्थान ख्रीष्टमा विश्वास नगर्ने अविश्वासीहरूको पुनरुत्थान होइन, जुन ख्रीष्टको पृथ्वीको 1000 वर्ष राज्यपछि मात्र हुनेछ र त्यति बेला अविश्वासीहरूलाई इनाम होइन तर तिनीहरूलाई अनन्तको लागि दण्ड दिइनेछ। प्रकाशको पुस्तक 20 अध्यायको 11 देखि 15 पदमा हामी उल्लेख गरेको पाउँदछौं। दानियलले 12 अध्यायको 2 पदमा यसरी लेख्दछन्, पृथ्वीमा धुलोमा सुतेका भीड़हरू उठ्नेछन्, केही जीवनको लागि र अरू चाहिँ शर्मको लागि। यहाँ न्यायहरू पनि विभिन्न चरणमा हामी देख्दछौँ। र्याप्चर पछाडि मण्डली स्वर्ग उठाइ लगिनेछ र विश्वासीहरूको कामको मूल्याङ्कन र इनाम दिइनेछ। अनि अर्को न्याय दोस्रो आगमनको केही समय अघि पुरानो नियम र संकष्टका समयका सबै विश्वासीहरूको न्याय गरिनेछ र परमेश्वरले उनीहरूलाई इनाम पनि दिनुहुनेछ। अनि 1000 वर्ष राज्यको बेलामा पनि त्यतिखेरको समयमा पनि सन्तहरू प्रभु येशूलाई विश्वास गर्नेहरूको उनीहरूको न्याय भने 1000 वर्षको राज्यको अन्ततिर हुनेछ र 1000 वर्ष पछाडि हुने सेतो सिंहासनको न्याय चाहिँ सबै युगका पुरानो नियमदेखि लिएर नयाँ नियमदेखि लिएर संकष्टदेखि लिएर 1000 वर्षकै बेलामा पनि परमेश्वरको विद्रोहमा उभिने सम्पूर्ण पृथ्वीको सृष्टिदेखि लिएर अन्त्यसम्मका सबै अविश्वासीहरूका न्याय हुनेछ र त्यतिखेर ती अविश्वासीहरूलाई इनाम होइन अनन्तको दण्ड दिइनेछ र अग्निकुण्डमा फालिनेछ भनेर प्रकाशको पुस्तकले बताउँछ। र पृथ्वीको विनाश गर्नेहरूलाई नाश गर्ने समय आयो भनेर 24 धर्मगुरुहरूले यहाँ भन्दछन्। उत्पत्तिको पुस्तक 1 अध्यायको 28 पदमा परमेश्वरले मानिसलाई पृथ्वीमा फल्दै फुल्दै र पृथ्वीलाई आफ्नो वशमा पार्दै जान र एक विश्वासयोग्य भण्डारीको रूपमा अधिकार गर्ने जिम्मा दिनुभएको थियो। पृथ्वीलाई तानाशाही र शोषण गरेर नाश गर्न होइन। आदम र उनका सन्तानहरूले सृष्टिलाई अर्थात् पृथ्वीलाई मानिसको फाइदाको निम्ति र परमेश्वरको महिमाको निम्ति प्रयोग हुने गरी व्यवस्थापन गर्नुपर्ने थियो। तर आज पनि मानिस जाति यस जिम्मेवारीदेखि टाढा छैनन्। आज पनि हाम्रो जिम्मेवारी त्यही नै हो। तर मानिस जातिले पृथ्वीको सुरक्षा भन्दा पनि विनाश नै गरिरहेका छन्। प्रकृतिको पनि सम्पूर्ण तहले विनाश नै गर्नतर्फ लागिरहेका छन्। मानिसको दुष्टता र भ्रष्टताले गर्दा पृथ्वीलाई परमेश्वरको महिमाको निम्ति भन्दा पनि आफ्नै लोभ र अभिलाषाका निम्ति पृथ्वीलाई विनाश पारिरहेको हामी देख्न सक्छौं। त्यसैले परमेश्वरले अन्ततः पृथ्वीको विनाश गर्नेहरूलाई नाश गर्नै पर्छ। दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस् भनेर प्रकाश 22 अध्यायको 11 मा लेखेको हामी पाउँदछौँ। किनभने परमेश्वरले असल काम गर्नेलाई उहाँले इनाम दिनुहुन्छ, तर दुष्ट काम गर्नेलाई उहाँले त्यसै मुताबिक उहाँले परिणाम पनि दिनुहुनेछ। त्यसैले त मत्तीको पुस्तक 10 को 28 पदले भन्छ, आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ, अर्थात् परमेश्वरसँग चाहिँ डराऊ, दुष्ट शैतानसँग होइन। हामी 19 पदमा पढ्छौँ, यहाँनिर यसरी लेखेको पाउँछौँ, स्वर्गमा परमेश्वरको मन्दिर खोलियो र उहाँको मन्दिरभित्र उहाँका करारको सन्दुक देखियो, बिजुलीका चमक देखिए
आवाज र मेघ गर्जनहरू सुनिए, भूकम्प गएर ठूला ठूला असिना परे। धर्मगुरुहरूले 17 र 18 पदमा गाएका भजनको प्रत्युत्तर स्वर्गले दिन्छ र स्वर्गमा चाहिँ स्वर्ग खोलेर मन्दिर देखिन्छ। यूहन्नाले स्वर्गमा मन्दिर खोलिएको देखे। यो अध्याय मन्दिरको नापसँगै सुरु भएको हामी देख्छौं। 1 र 2 पदमा जब हामी हेर्छौं भने 11 अध्यायमा, र मन्दिर खोलिएर अन्त्य हुँदछ। पहिलो नाप लिएको मन्दिर संकष्टको सुरुको समयमा यहुदीहरूले पृथ्वीमा बनाउने नयाँ मन्दिर हो, र दोस्रो खोलिएको यो मन्दिर चाहिँ स्वर्गमा परमेश्वरको उपस्थितिको मन्दिर हो। स्वर्गमा खोलिएको मन्दिरको दृश्यले सम्भवतः यी इन्साफहरूको लगतै विश्वासीहरूले परमेश्वरसँगको संगतिको आनन्द प्राप्त गर्नेछन् भन्ने कुरालाई चित्रण गर्दछ। स्वर्गमा भएको मन्दिरमा यूहन्नाले परमेश्वरको करारको सन्दुक देखे। यो सन्दुक आफ्ना मानिसहरूका माझमा परमेश्वरको उपस्थितिको प्रतीक हो। सन्दुक परमेश्वरको मुक्तिको सम्पूर्ण कार्यमा उहाँको करारको विश्वसनीयताको प्रतीक पनि हो र इजरायलीहरूको प्रायश्चितको प्रतीक पनि हो। इजरायलीको मन्दिरमा प्रधान पुजारीले मात्र वर्षमा एक पटक सन्दुक हेर्न पाउँथे, तर यस बेला स्वर्गमा सबैले सन्दुक देख्न सक्छन्। दोस्रो इतिहास 35 अध्यायको 3 पदमा उल्लेख गरिएको पुरानो नियमको सन्दुक के भयो भन्ने कुरा अनभिज्ञ नै छ। धेरै विद्वानहरू विश्वास गर्दछन् त्यो सन्दुक 586 बीसीमा नबुकदनेस्सरले जलाए र नाश गरे। यहुदी परम्पराले भन्छ एर्मियाले त्यस सन्दुकलाई गुफामा लुकाएर राखेका छन्। कतिले के पनि भन्छन् भने त्यो सन्दुक इथियोपियामा छ भनेर पनि भन्दछन्। नहेमियाले बनाएका इजरायलीहरूको दोस्रो मन्दिरमा सन्दुक थिएन। त्यस मन्दिरलाई हेरोदले आधुनिकीकरण गरेका थिए र पछि रोमीहरूले यरुसलेमको विनाश गर्दा 70 एडीमा नाश गरेका थिए। यूहन्नाले देखेका सन्दुक पृथ्वीको सन्दुक थिएन, तर स्वर्गको एक हिस्सा थियो। यूहन्नाले देखेको दर्शनमा सन्दुकको उपस्थितिले के कुराको सुझाव दिन्छ भने परमेश्वरले इजरायलसँगको उहाँको व्यवहारलाई पुनः सुचारू गर्नुहुनेछ र छिट्टै नै त्यस राष्ट्रसँगको उहाँको करारको प्रतिज्ञालाई पूरा गर्नुहुनेछ। उहाँको दुश्मनहरूलाई नाश गर्नुहुनेछ, आफ्ना मानिसहरूलाई उहाँको उपस्थितिमा ल्याउनुहुनेछ र यसरी उहाँले सृष्टिको मूल उद्देश्यलाई पूरा गर्नुहुनेछ। एक दिन परमेश्वर र उहाँको मसीहले आफ्नो अनन्त राज्य स्थापना गर्नुहुनेछ र सम्पूर्ण सृष्टिमाथि राज्य गर्नुहुनेछ। अन्तिम दण्डमा दुष्टले विनाश भोग्नुपर्नेछ र उहाँमा विश्वासयोग्य रहनेहरूलाई इनाम प्रदान गर्नुहुनेछ। सबैभन्दा महत्वपूर्ण कुरा, परमेश्वरका जनहरूले उहाँको अनन्त राज्यको उपभोग गर्नेछन्। यसको अर्थ परमेश्वरको जनहरूले उहाँको उपस्थितिको अनुभव गर्नेछन् र सदा सर्वदा उहाँसँगै रहनेछन्, जहाँ दुःख, कष्ट, भोग, आँसु, निराशा हुने छैन। त्यहाँ लोभ, छल, भ्रष्टाचार, हत्या, हिंसा र मृत्यु जस्ता कुनै पनि कुरा हुने छैनन्। त्यहाँ निस्वार्थ प्रेम, एकता र तृप्तता हुनेछ, किनभने त्यो मरणशील मानिसको राज्य होइन, तर त्यो त ख्रीष्ट येशूको राज्य हो। के तपाईँ पनि त्यस अनन्त राज्यको हिस्सा बनिसक्नु भएको छ त? प्रश्न गर्नुहोस् आफैलाई। यदि तपाईँले प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा आफ्नो हृदयमा साँचो रूपमा स्वीकार गर्नुभएको छैन भने संसारमा यी सबै कुराहरू घट्नुभन्दा अघि नै यो समय तपाईँको लागि हो। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। स्वर्गको ढोका यूहन्नाले खुलेको देखे। आज मुक्तिको ढोका, स्वर्ग जाने ढोका प्रिय मित्र तपाईँको लागि खुल्ला छ। के तपाईँ त्यस ढोकाबाट प्रवेश गर्नको लागि प्रभु येशूमा विश्वास गर्न चाहनुहुन्छ? तपाईँको लागि यो समय भन्दै आजको अध्ययनलाई म यही राख्न चाहन्छु र आउने हप्ता हामी फेरि पनि प्रकाशको पुस्तक 12 अध्यायबाट हाम्रो अध्ययनलाई अगाडि बढाउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। जय मसीह। धन्यवाद। तपाईको वचन मैले मेरो हृदय